तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आजको सन्दर्भमा पनि नारायणको नामको पहिलो अक्षरबाट थाहा हुन्छ तपाईको भाग्य। सन्दर्भ यही नै जोड्छु। अब किन फेरि नारायणको नाम भन्नुहुन्छ भने यो भन्दा अगाडि पनि यही भिडियो मैले राखिसकेको छु, तर नारायणका नामहरू धेरै हुन सक्छन्। हाम्रो वर्णमालामा धेरै अक्षरहरू छन्, वर्णहरू छन्। सम्पूर्ण वर्णहरू मैले पूरा गरेको छैन, त्यसैले पनि यो सम्पूर्ण वर्णहरू पूरा गर्नका लागि, किनभने तपाईको नाम छुटेको छ, धेरैको कमेन्टमा भनिरहनु भएको छ कि फलानो नामको के हुन्छ त भनेर। त्यसैले पनि यो अपुरो छोड्नु भन्दा सम्पूर्ण कुराहरू पुरा आउँछ। यो मात्र होइन कि अर्को एउटा भिडियो पनि निर्माण हुन्छ यही सब्जेक्टमा, बुझ्नु होला, किनकि तपाई सम्पूर्णको नाम नछुटोस्। त्यसैले पनि यो भिडियोलाई पुनः मैले बनाएको छु। र अर्को विषय, अब यो नारायणको नामबाट भाग्य भविष्यको विषयमा कसरी थाहा हुन्छ, स्वभावको विषयमा कसरी थाहा हुन्छ भन्ने सन्दर्भमा यो नारायण गरिरहँदा जुन नामको पहिलो अक्षर राखिन्छ, तपाईको घरमा आएका पण्डितले राखिदिन्छ, त्यो भनेको चाहिँ तपाईको राशिबाट, तपाईको नक्षत्रबाट निकालिने नाम हो। तपाई जन्मिदाखेरि अथवा तपाईको बालक जन्मिदाखेरि आकाशमा कुन नक्षत्र उदय भएको थियो, आकाशमा कुन राशि उदय भएको थियो र कुन नक्षत्र उदय भएको थियो त, यसरी यो राशिमा पनि 3 वटा नक्षत्रहरू हुन्छन्, जसमध्येमा तपाईको त्यही राशि भएको मान्छेको पनि स्वभाव फरक हुन सक्छ, भाग्य फरक हुन सक्छ, किनभने नक्षत्र फरक हुन्छ। त्यसैले नक्षत्रको आधारमा नामको पहिलो अक्षर राखिन्छ भनेपछि तपाईको भाग्य र स्वभावको विषयमा के इङ्कित गर्छ त्यो नामले हो। यसैगरी त्यो नामबाट मैले बताइरहेको छु है। अब मैले केही नामहरू त बताइसकेको छु, जस्तो कि नामहरू बताउँदै बताउँदै लाँदा टेटो पापीसम्म बताएको थिएँ भने अबको पालो सन्दर्भलाई सुरु गर्छु। पु स अण र ठ। पुबाट नाम छ, जस्तो मानौ नारायणको नाम यदि तपाईँको पुष्पा आएको छ, पेटफारो सबाट नारायणको नाम आएको छ, अथवा अणबाट नारायणको नाम आएको छ, अथवा ठबाट नारायणको नाम आएको छ भने तपाईको भाग्य कस्तो हुन्छ त। यो बोलाउने नामको सन्दर्भ होइन, नारायणको नामको सन्दर्भ जोडिरहेको छु। उपकारी प्रवृत्तिको व्यक्ति हुन्छ, अति नै अरूको उपकार गर्ने प्रवृत्तिको व्यक्ति हुन्छ, गुणले भरिपूर्ण हुन्छ व्यक्ति, परिश्रमी र उत्साही प्रकृतिको व्यक्ति हुन्छ भनिन्छ नि। उपकारी गुणी व्यक्ति निउरन छ, निरन्तर फलेको वृक्षको हाँगो, नझुकेको काँचर, यस्तै झुक्ने प्रवृत्तिको उपकारी गुणी प्रवृत्तिको व्यक्ति हुन्छ र भला आदमी उत्साही प्रकृतिको व्यक्ति हुन्छ, प्रतिभावान हुन्छ, केही न केही प्रतिभाले भरिपूर्ण हुन्छ यस्तो व्यक्ति, र नीति कुशल, नीतिशास्त्र जानेको व्यक्ति हुन्छ। पु अनि पेटफारो स अण र ठबाट कसैको नाम यदि आउँछ भने, यसैगरी पे पो रा रीबाट कसैको नारायणको नाम सुरु भएको छ, पे पो रा रीबाट कसैको नारायणको नाम सुरु भएको छ भने त्यो व्यक्तिको भाग्य र स्वभाव कस्तो हुन्छ बताउँछु। स्वाभिमानी प्रकृतिको हुन्छ व्यक्ति, तर व्यक्ति चाहिँ स्वाभिमानी प्रकृतिको हुन्छ, तर कुराहरू गोप्य राख्ने प्रकृतिको हुन्छ। कुरा चाहिँ अति नै गोप्य राख्छ यस्तो व्यक्तिले। लाउने कुरामा शौखिन हुन्छ यस्तो व्यक्ति, लाउने कुरामा अति नै शौखिन हुन्छ। कोखशास्त्रको निपुण हुन्छ। कोखशास्त्र भन्नाले यौन सम्बन्धीको जुन शास्त्र, कामशास्त्र भनिन्छ नि, हो यो शास्त्रमा एकदमै निपुण हुन्छ व्यक्ति। त्यस्तो क्रियाकलापमा अति नै पर्फेक्ट व्यक्तित्व हुन्छ। यसैगरी विचित्र बुद्धि भएको हुन्छ व्यक्ति, अनेक थरीका दिमागमा सोच र आउने विचित्र बुद्धिको, सामान्य बुद्धिको चाहिँ हुँदै हुँदैन यस्तो मान्छे, र शत्रुलाई परास्त गर्ने प्रवृत्ति हुन्छ। येन तेन प्रकारेण अनेक बुद्धि र दाउबेजले शत्रुलाई परास्त गर्छ यस्तो व्यक्तिले। पे पो रा रीबाट कसैको नाम सुरु हुन्छ यदि त्यो नारायणको नाम हो भने, बुझ्नुहोला। र रु रे रो अनि ताबाट कसैको सुरु हुन्छ भने, रु रे रो र ताबाट कसैको नारायणको नाम हो सुरु हुन्छ यही अक्षरबाट भने अब तपाईँको भाग्य र भविष्य स्वभाव कस्तो रहन्छ यो सन्दर्भलाई जोड्छु। धार्मिक व्यक्तित्व हुन्छ व्यक्ति, चाहिँ अति धार्मिक हुन्छ तर भोगविलासमा पनि उत्तिकै रमाउने प्रवृत्तिको, दोहोरो चरित्रको। धार्मिक चाहिँ अति धार्मिक तर भोगविलासमा पनि उत्तिकै रमाउने। यसैगरी पुरुष भए महिलाको प्रिय र महिला भए पुरुषको प्रिय, अति नै प्रिय हुन्छन् यिनीहरू। दयालु र विद्यावान पनि हुन्छन्, बुझ्नुहोला। रु रे रो र ताबाट यदि कसैको नाम उठ्छ भने, यो नारायणको नामको पहिलो अक्षरबाट बताइरहेको छु कि तपाईँको भाग्य र भविष्य कस्तो हुन्छ। र यसैगरी कसैको नारायणको नाम ती तु ते तोबाट उठ्छ, ती तु ते तोबाट यदि उठेको छ भने, तोबाट अब तोया हुनसक्छ, यसैगरी तुबाट तुषार हुनसक्छ, यस्तै नाम राख्नुभएको छ भने अब तपाईँको नारायणको नामबाट भाग्य र भविष्य कस्तो हुन्छ त। घमण्डले भरिपूर्ण हुन्छ यस्तो मान्छे, तीतु तेतोबाट नाम उठ्ने मान्छे घमण्डले भरिपूर्ण हुन्छ अरूको रिस गर्ने प्रवृत्तिको आरिसे प्रकृतिको व्यक्ति हुन्छ भने लोभी पनि उत्तिकै हुन्छ साथी बनाउन त्यति रुचि गर्दैन र साथी त्यति बन्दा पनि बन्दैनन् स्वभाव नराम्रो भएको कारणले गर्दा साथीभाइहरू पनि टाढिन्छन् मित्रविहीन भएर बाँच्नुपर्ने स्थिति हुन्छ भने आगो वा धातुसँग जोडिएका कामहरू गर्छ यस्तो व्यक्तिले कि आगोसँग जोडिएको कि धातुसँग जोडिएको काम गर्छन् बुझ्नु होला आज म राख्दै छु न्वारनको नामको पहिलो अक्षरबाट थाहा हुन्छ तपाईको भाग्य सन्दर्भ यही हो रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा साथमा छु भिडियोलाई पूर्ण रूपमा हेर्नुस् किनभने अति महत्त्वपूर्ण भिडियो हो तपाईको विषयमा जानकारी दिइरहेको छ यो भिडियोले त्यसैले पनि तपाईलाई अति महत्त्वपूर्ण भिडियो छ तपाईको नाम परेन भने पनि तपाईको कुनै आफन्त इष्ट मित्रको नाम पर्न सक्छ यो भिडियोमा त्यसैले पनि शेयर गर्न नभुल्नु होला है त म अरु कन्टिन्यू लादै छु अरु नामहरु अब यसैगरी अर्को नामको कुरा गर्छु नानी नु ने बाट सुरु हुन्छ तपाईको नामको नाम नानी नु ने बाट सुरु हुन्छ अनि अब कस्तो रहन्छ त येन तेन प्रकारेण धन भने अवश्य पनि कमाउँछ यस्तो व्यक्तिले नानी नु ने बाट नाम सुरु हुने नामको नाम सुरु हुने व्यक्तिले येन तेन प्रकारेण धन अवश्य पनि कमाउँछ सुखी भएर बाँच्छ जीवनमा र भ्रमण पनि गरिरहने प्रकृतिको हुन्छ र प्राय विदेशमा बस्नेवाला हुन्छ प्राय विदेशमा बस्ने अनि नेपाल बेला बेला आउने यस्तो प्रकृतिको यो विदेशै पलायन हुने व्यक्तिहरू हुन्छ नि प्राय यस्तो हुन्छ नानी नु ने बाट नाम उठेका व्यक्तिहरू हुन्छन् उहाँहरूको नाम चाहिँ बुझ्नु होला है र बोली अत्याधिक मिठो हुन्छ मृदुभाषी सरल बोल्ने मिठो बोल्ने यस्तो प्रकृतिको हुन्छ भने यशस्वी प्रकृतिको हुन्छ व्यक्ति र यो विशेष त उसले हरेक कुराको समाधान गर्ने व्यक्तित्व हुन्छ बुझ्नु होला है समाधान समस्याहरूको समाधान सजिलै गर्ने प्रकृतिको व्यक्ति हुन्छ सामर्थ्यवान पनि हुन्छ आफैमा सामर्थ्य भएको व्यक्ति हुन्छ यसैगरी अर्को व्यक्तिको नाम कुरा गर्छु नो या नोबाट नाम सुरु हुन्छ याबाट हुन्छ अथवा यी अथवा युबाट नाम सुरु हुन्छ भने अब यस्तो खालको व्यक्ति अलि क्रोधी प्रकृतिको रिस आवेगले भरिपूर्ण व्यक्ति हुन्छ भने तर धार्मिक भने चाहिँ अत्याधिक हुन्छ रिस आवेग र यो क्रोधले भरिपूर्ण व्यक्ति भए पनि धार्मिकतातिर मन जाने प्रकृतिको चाहिँ अवश्य हुन्छ काम वासनामा लिप्त पनि हुन्छ एउटा राम्रो पक्ष भनेको धार्मिक प्रवृत्तिको हुने हो तर अर्को फेरि क्रोधी हुन्छ र काम वासना फेरि त्यस्तै लिप्त प्रकृतिको हुन्छ र धन भने यस्तो व्यक्तिसँग अवश्य पनि हुन्छ नो या यी युबाट नाम आउने व्यक्तिको यसैगरी अर्का व्यक्तिहरुको कुरा गर्छु जसको न्वारनको नाम आउँछ ये यो भाभी बाट सुरु हुन्छ ये यो भाभी यस्तोबाट नाम सुरु हुन्छ यस्तो व्यक्ति अनुकूल समय हुँदा बुझ्नु होला अनुकूल समय हुँदाखेरि एकदमै शक्तिशाली भएर बाँच्छ समय जब जब अनुकूल हुन्छ अथवा ग्रह दशाहरू राम्रा हुन्छन् त्यो समयमा एकदमै यशस्वी भएर शक्तिशाली भएर बाँच्छ तर जब समयले कोल्टे फेर्छ प्रतिकूल समय आउँछ अनि यस्तो व्यक्तिले कुलको नै नाश गर्छ बुझ्नु होला है समय अनुकूल हुँदा एकदमै ठीक भयो मान्छे तर प्रतिकूल भएपछि आफ्नै कुलको नाश गर्ने प्रवृत्तिको हुन्छ यस्तो मान्छे मानसिक रूपमा यस्तो मानिस स्थिर बुद्धिको हुन्छ बुझ्नु होला स्थिर बुद्धिको हुन्छ यस्तो मान्छे ये यो भावीबाट कसैको नामको नाम सुरु हुन्छ भने है त अब अर्को बताउँछु भूधा फाढा भूबाट नाम सुरु हुन्छ धाबाट नाम सुरु हुन्छ फाबाट हुन्छ अथवा ढाबाट सुरु हुन्छ कसैको नामको नाम भने यस्तो व्यक्ति विशेष त राम्रो श्रीमान श्रीमतीले युक्त हुन्छन् भनेको केटी मान्छे भए राम्रो श्रीमान पाउँछन् भने केटा मान्छे भए राम्रो श्रीमती पाउँछन् यस्तो यो अलिकति सौन्दर्यका विषयवस्तुहरू यिनीहरूको जीवनमा जोडिन्छ माया प्रेममा अति रम्ने प्रवृत्ति हुन्छन् यिनीहरू आदर्श प्रेमी हुन्छन् यिनीहरू बुझ्नु होला है र रोमान्टिक प्रवृत्ति यतिकै भेटिन्छ रसिक हुन्छन् व्यक्तिहरू पानी बढी पिउने प्रकृति हुन्छ यिनीहरूको अत्याधिक धेरै पानी पिउने यो पानी पिउने प्रकृति यिनीमा देखिन्छ नि शान्त बुद्धि र उत्तम चरित्रका हुन्छन् यिनीहरू बुद्धि अति शान्त प्रवृत्तिको र उत्तम चरित्रका हुन्छन् यस्ता व्यक्तिहरू को त भन्दा जसको न्वारको नाम भूधा फा र ढाबाट सुरु भएको छ बुझ्नुलाई आज महत्त्वपूर्ण विषय तपाईमाझ उठाइरहेको छु किन महत्त्वपूर्ण भन्दा हरेक व्यक्तिको न्वारन गरिएको हुन्छ अनि यो न्वारनको नामको पहिलो अक्षरबाट किनभने न्वारनको नामको पहिलो अक्षरबाट तपाईको राशि पनि थाहा हुन्छ यसैगरी नक्षत्र पनि थाहा हुन्छ अनि नक्षत्रले के बताउँछ त कस्तो हुन्छ तपाईको स्वभाव भाग्य कस्तो हुन्छ यही विषयलाई बताइरहेको आज भिडियो पूर्ण रूपमा हेर्नुस् अब यसैगरी अरु नामहरु पनि धेरै नामहरु जस्तै कि मैले अघिल्लो भिडियोहरुमा पनि राखेको छु कि धेरै नामहरुको सन्दर्भमा जुन नरङ नाम तपाईको हुन सक्छ त्यसबाट तपाईको भाग्य चरित्र कस्तो रहन्छ भन्ने सन्दर्भलाई जोडेको छु नि। आज पनि अरु नामहरु राखेको छु किनभने तपाईले धेरै कमेन्ट गर्नुभयो कि यो नाम आएन भनेर, त्यसैले पनि अर्को भिडियो आज निर्माण गरेको छु अनि अझै पनि नामहरु बाँकी छन्, अर्को भिडियोमा पक्कै पनि समावेश गर्ने छु र केही नामहरु बाँकी छन् ती नामको सन्दर्भ जोड्छु। यदि कसैको नरङको नाम बेबो जाजी, कसैको नरङको नाम बेबो जाजी, जीबाट जीवन हुन सक्छ है, कसैको जानकी हुन सक्छ, जाबाट भोबाट भोजराज हुन सक्छ, भेबाट भेषराज हुन सक्छ। हो यस्तो नामहरु राखिएको छ नरङको भने अब तपाईको कस्तो रहन्छ त चरित्र भाग्य कस्तो रहन्छ? नम्र प्रकृतिको हुन्छ व्यक्ति, अति नम्र, सबैको अगाडि नम्र भएर प्रस्तुत हुने, धार्मिक चेतना भएको व्यक्ति हुन्छ, धर्म कर्ममा रुचि राख्ने, आफ्नो सनातन धर्मको पछि लाग्ने प्रकृतिको व्यक्ति हुन्छ भने धेरै साथी बनाउन रुचाउने, अत्याधिक मित्रवान। यो गुण राम्रो भएको कारणले गर्दा पनि उसँग साथीहरु धेरै जोडिन्छन्, मित्रहरु धेरै हुन्छन्, मित्रवान हुन्छन्, अफ्ठ्यारो सारो गाह्रो परिस्थितिमा मित्रहरुले सहयोग गर्ने यस्तो खालको प्रवृत्तिको व्यक्ति हुन्छ र अति नै दयावान पनि हुन्छ। दुखी गरिब देख्नै नसक्ने, दुखी गरिबका लागि केही गरिहाल्ने, केही दान दिइहाल्ने यस्तो खालको प्रवृत्तिको व्यक्ति हुन्छ है। सर्वप्रिय हुन्छ, सबैको प्रिय, सबैको राम्रो, आँखामा राखे पनि नबिजाउने भनिन्छ नि। हो यस्तो प्रवृत्ति भेटिन्छ यदि बेबो जाजीबाट नरङको नाम तपाईको उठ्छ भने। एवं सात्विक प्रवृत्तिको हुन्छ, यो तामसिक प्रवृत्तिको हुँदैन व्यक्ति, व्यक्ति एकदमै सात्विक प्रवृत्तिको हुन्छ, सद्गुणी व्यक्ति हुन्छ यदि कसैको नाम बेबो जाजीबाट सुरु हुन्छ भने। आज यो सन्दर्भलाई किन उठाए भने महत्त्वपूर्ण छ। नरङको नाम भन्नुको अर्थ के हो त भन्दाखेरि यो नामबाट पनि केही भाग्य र भविष्यको विषयमा सन्दर्भहरू केलाउन सकिन्छ। त्यो केलाउनुको आधार चाहिँ के हो त? यत्तिकै भनिएको हो कि भन्ने पनि लाग्ला। केलाउनुको आधार नरङको नामबाट पहिलो कुरा राशि निस्किन्छ, राशिभन्दा पनि महत्त्वपूर्ण कुरा नक्षत्र निस्किन्छ। हो त्यही राशि र नक्षत्रको आधारमा गरिएका फलादेशहरू हुन् यी, बुझ्नुहोला। हस् हेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।